टू बैक माई यूट्यूब चैनलमा तपाईँहरूलाई स्वागत गर्न चाहेर आज हामी क्लास 10 को कम्पलसरी म्याथको पाठ 1 मा रहेको सेट समूह बन्ने पाठको दोस्रो भागको भिडियो लिएर उपस्थित भएका छौं र पहिलो भाग तपाईले हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिंक त्यसको छोडिदिएको छु, त्यहाँबाट गएर तपाई हेर्न सक्नुहुनेछ भनेर जानकारी गराउँछु। र ढेर नगरिकन अब हामी आजको विषयवस्तुतर्फ केन्द्रित गर्न चाहन्छौँ र अभ्यास 1.1 मा रहेको छ क्वेशन नम्बर 3 को ए मा कृषकहरूको एउटा समूहमा गरिएको सर्वेक्षणमा कृषकहरूको एउटा समूह रहेको छ र त्यो समूहमा हामीले सर्वेक्षण गरेछौं एउटा र यो प्रश्नले सर्वेक्षण गरेको छ र त्यो सर्वेक्षणमा 60% ले भैँसी पालन, 55% ले गाई पालन र 35% ले भैँसी र गाई दुवै पाल्दा रहेछन्। त्यो समूहबाट किसानहरूले 60% ले भैँसी पालन गर्दा रहेछन्, 55% गाई पालेका रहेछन्, 35% गाई र भैँसी दुवै पाल्दा रहेछन् भने अब हामीले के भनेछ, यसलाई भेन चित्रमा प्रस्तुत गरी भैँसी र गाई कुनै पनि नपाल्ने किसानहरूको प्रतिशत पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब यसमा केही किसानहरूले न त भैँसी पालन गरेका छन् न त गाई पालन गरेका छन्, यो दुईटै पनि पालन गरेको छैन, केही किसानहरूको संख्या रहेको छ, त्यो हामीलाई निकाल्नु पर्ने भनेको छ यसमा। सो हामी अब यो प्रश्नबाट जान्छौं। प्रश्न अनुसार प्रश्नले हामीले प्रतिशत दिएको छ, सो हामीले प्रतिशत दिएको हुनाले हामीले यसले पुरैलाई प्रतिशतलाई हामीले यु मान्न सकिन्छ र यु भनेको कति प्रतिशत हुन्छ जम्मा, यानी यु इक्वल टु 100%। यो जम्मा कति प्रतिशत हुन्छ, 100%। सो अब हामीलाई के दिएछ, भैँसी र गाईको कुरा दिएछ, हामीले मानौ भैँसी बी र गाई सी हो। अब यो दुईटा हामीले मान्यौं, भैँसीलाई बी मान्यौं र गाईलाई सी मान्यौं। सो प्रश्न अनुसार एन बी कति दिएछ, भैँसीहरूको संख्या अथवा पर्सेन्टेज 60%। यो के हो, भैँसी हो। सो अब गाई कति दिएछ, एन सी इक्वल टु 55% गाई हो। अब 35% दुवैमा पाउँछौँ, दुवैले हामीले यहाँ भनेछौँ, यो दुवैले हामीले के लेख्नुपर्छ, इन्टरसेक्सन। फर्स्ट भिडियोमा नै हामीले चर्चा गरिसकेछौँ, इन्टरसेक्सन, युनियन, कम्प्लिमेन्ट, डिफरेन्स, यो सब भनेको के हो भनेर हामीले फर्स्ट भिडियोमा नै चर्चा गरिसकेछौँ, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। यदि फर्स्ट भिडियो हेर्नु भएको छैन, पहिलो भाग हेर्नु भएको छैन भने त्यो गएर पक्कै पनि हेर्नु होला भनेर म अनुरोध गर्न चाहन्छु। त्यसैगरी 35% ले गाई र भैँसी दुवै पाल्दा रहेछन्। अब यसको इन्टरसेक्सन दिएछ एन बी इन्टरसेक्सन सी। अब यो दुईटै पाल्दा कति रहेछन्, 35%। यो 35% ले दुवै पाल्दा रहेको छन्। यसलाई भेन चित्रमा प्रस्तुत गरी गाई र भैँसी मात्र पाल्ने। अब यसलाई हामीले के गर्ने, भेन चित्रमा प्रस्तुत गर्ने। दिएको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्दा। अब यही कुराहरूलाई हामीले के भन्ने, प्रस्तुत गर्ने। अब यही कुरालाई हामीले यहाँ भेन चित्रमा प्रस्तुत गरौँ। एनबी भनेको हामीले यो समूहलाई बी भनेछौँ। एनबी बराबर कति छ, 60। कति छ, 60%, 60%। अनि सी बराबर कति छ, 55%। कति छ, 55%। र बी इन्टरसेक्सन सी नि, बी इन्टरसेक्सन बीमा पनि पर्ने र सीमा पर्ने भाग यो हो, इन्टरसेक्सनको भाग यो हो। यसमा कति दिएको छ, 35%। कति दिएछ, 35%। अब हामीलाई सोधेको के छ, यसलाई प्रस्तुत गरी भैँसी र गाई कुनै पनि मन नपराउने अथवा नपाल्ने किसानहरूको संख्या प्रतिशतमा निकाल्न भनेछ। यो भनेको यो ए र यो बी र सीमा नपर्ने भनेको यो बाहिरको कुरा भयो, बाहिर हामीले यसलाई मान्न सकिन्छ।
बी युनियन सी यो को कम्प्लिमेन्ट बराबर यक्स मानौँ। हामीले यसले बारेलाई के भन्ने यक्स। यतिजनाले यो भैँसी पनि पालेका छैन र गाई पनि पालेका छैनन्। अब हेर्ने, अब यो मात्रै हामीले भेन चित्रमा यो हेर्नुपर्छ। मेन कुरा हामीलाई यही रहेको छ। यो भेन चित्रमा हामीले यति त पुरै 60% हो, तर यति मात्रै कति हो, यति मात्रै कति हो, बी मात्रै भैँसी मात्रै पाल्ने। अब यो हामीले घटाउँछौँ भने त्यही आउँछ -35%। अब यो पुरै सी हो, सीमा 55 भएछ। अब यो सीबाट हामीले सी मात्रै निकाल्न पर्यो भने यो 35लाई घटाइदिने 35%। सो अब यो सबै जोड्छौँ भने कति प्रतिशत हुन्छ, जम्मा 100%। माथिको भेन चित्रबाट अब यो चित्रबाट जोडिदिने हामीले सबै 60% माइनस 35%, 60% माइनस 35% प्लस यो जोड्ने प्लस 35%। अब यो पनि दुइटै जोड्ने प्लस 55% माइनस 35 दिएछ 35% प्लस यो एक्स जोड्ने, एक्स बराबर कति पर्सेन्ट हुन्छ, 100%। प्रतिशत हामीले माथि नै पहिल्यै लेखिसकेका छौँ। यो प्रतिशत जम्मा कति हुन्छ, 100% हुन्छ। सो अब यो माइनस छ र यो प्लस छ, त्यही भएर यो कट्यो आपसमा अथवा घट्यो। अब यो 60 बच्यो, 60% यहाँ बिचमा बराबर छ, त्यही भएर हामीले यहाँ और लेख्न पर्छ। अब यो 55बाट 35 गयो, बाँकी कति बच्यो 20% प्लस एक्स बराबर 100%। त यही छ। अब यो 60 र 20 कति भयो, 80% प्लस एक्स बराबर 100%। यही छ। अब एक्स को मान निकाल्ने हो, एक्सलाई यहीँ राख्ने अनि यो सबैलाई उता फाल्ने, यो बराबरको उता फाल्ने, यहाँ प्लस उता गरेर के हुन्छ माइनस। सो एक्स इक्वल टू 100 यहाँ पहिल्यैदेखि छ। अब यो 80 माइनस उता गयो माइनस 80%। एक्स बराबर 100बाट 80 गयो कति भयो 20%, 20%। सो एक्स बराबर 20% आयो। हामीले यो एक्स बराबर के मानेछौँ, कम्प्लिमेन्ट। यो भैँसी र गाई दुवै नपाल्ने किसानहरूको प्रतिशत हो। त्यसै गरी अब क्वेसन नम्बर 3 को बीमा भनेको छ, शान्ति उच्च माध्यमिक विद्यालयका 200 जना विद्यार्थीहरूमा, एउटा शान्ति मावि उच्च मावि विद्यालय रहेको छ, त्यहाँ 200 जना विद्यार्थीहरूमा गरिएको एक सर्वेक्षणमा 65%ले दसैँ मन पराए र 45%ले लोसार मन पराए, तर 20%ले लोसार र दसैँ दुवै मन पराए। उपयुक्त तथ्याङ्कलाई भेन्चितमा प्रस्तुत गरी दुवै दसैँ र लोसार बाहेक चाडपर्व मनाउने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनेको छ। यो हामीले 3 को एमा गरे जस्तै सेम क्वेसनहरू रहेको छ। हिसाब पनि हामीले सेम गर्नुपर्ने हुन्छ, किनभने यसमा जे सोधेको छ जे दिएछ त्यही उसै छ र यो दसैँ र लोसारको कुरा मात्रै यसमा जोडेको छ। सो अब हामी सोलुसनतिर जान्छौँ। अब हामीले प्रश्नमा के दिएछ, जम्मा एन यु इक्वल टू यु है, यु हो, एन यु इक्वल टू 200 जना दिएछ, जम्मा विद्यार्थीहरूको सङ्ख्या 200 दिएछ। अब सर्वेक्षणमा 65%ले दसैँ मन पराए, मानव दसैँ डी र लोसार यल हो। त्यसैले एन डी इक्वल टू हामीले 65% दिएको छ, अनि यो एन यल बराबर 45% दिएको छ।
र यहाँ 20%ले लोसार दसैँ म दुवै मन पराए भनेको एन डी इन्टरसेक्सन यल बराबर कति छ 20%। अब हामीलाई के सोधेको छ बाहिरको सोधेको छ यो दुईटै मन नपराउने विद्यार्थीहरूको सङ्ख्या सोधेको छ। यो सर्वबाट मन पराए उपयुक्त थनलाई व्यञ्जितमा प्रस्तुत गरी दशै लोसार बाहेक मन चढाउनु। अब यो दशै र लोसार बाहेक कतिजना मन पराउने रहेका छन् त्यसको सोधेको छ। एन डी युनियन यल डी र एलमा नपर्नेको कम्प्लिमेन्ट गर्नुपर्छ। सो एक्स मानौँ। अब हामीले यसलाई व्यञ्जितमा देखाउने माथिको अब यो तथ्याङ्कलाई हामीले व्यञ्जितमा देखाउने। अब एन डी बराबर कति दिएछ डी भनेको यो हो यहाँ कति दिएछ 65% र यल बराबर कति दिएछ यल भनेको यो हो यहाँ 45% र इन्टरसेक्सन 20% दिएछ। डी र एलको इन्टरसेक्सन भनेको साझा भनेको कति दिएछ 20%। र हामीले के मानेछौँ कम्प्लिमेन्ट डी युनियन यल को कम्प्लिमेन्ट इक्वल टु कति मानेछौँ एक्स यहाँ बाहिरको एक्स भयो। सो अब हामीले यसलाई जोड दिने। अब हामीले यो व्यञ्जितमा भएकोलाई सबैले जोड दिने प्रतिशतमा दिएको छ त्यसैले प्रतिशत जहिले पनि कति हुन्छ 100 हुन्छ। योभन्दा पहिलेको क्वेसनमा हामीले छलफल गरिसक्यौँ त्यहाँ प्रतिशत जम्मा कति हुन्छ 100 हुन्छ। सो यो सबै जोड दिने र यहाँ दिएको छ यसको मात्रै निकाल्न पर्यो भने हामीले यो घटाउँछौँ भने यो मात्रै डीको मात्रै आउँछ त्यही भएर यो घटाइदिने -20% र यहाँ 45 दिएछ। यो पुरै 45 भनेको यल हो यो लोसार पुरै मन पराउने विद्यार्थीको सङ्ख्या दिएछ 45 जसमध्ये यो कमन हामीले घटाउँछौँ भने यो के आउँछ लोसार मात्रै मन पराउने विद्यार्थीको प्रतिशत आउँछ। सो अब यो सबै जोडेर कति प्रतिशत हुन्छ 100%। कति हुन्छ 100%। सो सबै जोड दिने 65% माइनस यो पुरै जोड्दा कति हुन्छ -20%। अब यो प्लस गरिदिने यो 1 खण्ड 2 खण्ड 3 खण्ड र 4 खण्ड यो सबै यो प्लस प्लस राखेर जोडिदिने प्लस 20%। अब प्लस यो दुइटै लेख्ने प्लस 45% माइनस 20% प्लस यो बाँकी बच्यो प्लस एक्स बराबर कति प्रतिशत हुन्छ 100% हुन्छ। कति प्रतिशत हुन्छ 100%। सो यो -20 छ र यो +20 छ त्यही भएर कट्यो र यो 65 र 45 र 20 बच्यो। अब 45बाट 20 घट्यो भने कति हुन्छ यहाँ हामीले लेखौँ 65%। अब 45बाट 20 घट्यो भने कति हुन्छ 25% प्लस यो एक्स बच्यो बराबर कति प्रतिशत यता छ 100%। सो अब 65 र यो 25 जोड्छौँ भने कति हुन्छ 90% प्लस एक्स बराबर यता कति छ 100%। सो हामीले एक्सको मान निकाल्ने हो त्यही भएर एक्सलाई यता राख्ने बाँकी यसलाई उता फाल्ने। अब यो +90 छ उता गएर के हुन्छ -90 एक्स बराबर 100% माइनस 90%। सो एक्स बराबर कति आयो 10%। यो एक्स बराबर के हो कम्प्लिमेन्ट दुईटै मन पराउने विद्यार्थीहरूको सङ्ख्या हो। अब यो दुईटै विद्यार्थीहरू दुईटै दश र लोसार मन नपराउने विद्यार्थीहरूको सङ्ख्या कति आयो 10%। सो कतिको 10% हो 200 को हामीले जब विद्यार्थीहरूको सङ्ख्या कति दिएछ 200। सो 200 को 10% विद्यार्थीहरूले यो बाहेक चाडपर्व मन पराउने रहेका छन् त्यसैले 200 को 10% बराबर यो के हो एन डी युनियन एल को कम्प्लिमेन्ट। अब यो 200 को प्रतिशत कति हुन्छ 200 को हट्यो भने इन्टु 10 हट्यो भने 10 प्रतिशत चिन्ह हट्यो भने 100 ले भाग गरिदिने यो एउटा 0 यो दुईटा 0 एउटा 0 दुईटा 0 2.20 बराबर 20 के हो यो एन
डी युनियन एल को कम्प्लिमेन्ट। सो दुबई दसैँ र लोसार बाहेक चाड पर्व मन पराउने विद्यार्थी संख्या 20 जना छन्। सो पक्कै पनि यो क्यालकुलेसन तपाईँहरूले बुझ्नुभयो होला भनेर आशा लिएको छु। र त्यसै गरी अब हामी यसभन्दा पहिलाको क्वेसन नम्बर 3 को सीबाट हामी अर्को भाग 3 मा लिएर उपस्थित हुने नै छौँ भन्दै आजको क्लासलाई यहीँ अन्त्य गर्छौँ।